यो केपी ओली हरुले यो पहिलो चोटी प्रतिगमन गरेको होइन के? अरे पहिले पनि गरेको हो, कति चोटी गर्यो कति चोटी गर्यो? पहिले त राजा महाराजाहरुले पनि प्रतिगमन गर्थे, अहिले नयाँ नयाँ राजा महाराजाहरुले पनि प्रतिगमन भव। अरे यही संविधान, जुन संविधानमा प्रतिगमन भयो त्यो संविधान बनाउँदा पनि प्रतिगमन नै गरे थियो, होइन र? अरे बोली हालेर संविधान बनाएको होइन,